आज म तपाईँहरूलाई इयर फर्स्ट इयरको यो मेजर नेपाली सब्जेक्ट यो जुन जसको चाहिँ यो 417 जुन कोड रहेछ सब्जेक्ट कोड यसको चाहिँ आज म तपाईँलाई यो नेपाली नाटक एकाकी र निबन्ध यो सब्जेक्टको चाहिँ आज म तपाईँहरूलाई नाटकको परिचय र परिभाषा यो एकाएकसँग सम्बन्धित रहेको छ नाटकको परिचय र परिभाषा आज म तपाईँलाई चाहिँ सेयर गर्न गइरहेको छु यो चाहिँ भाग एक रहेको छ पहिलो भिडियो रहेको छ यो नेपाली नाटक एकाकी र निबन्धसँग सम्बन्धित आज म तपाईँलाई नाटकको परिचय र परिभाषा आज म तपाईँलाई सेयर गर्न गइरहेको छु या तपाईँहरू हेर्न सक्नुहुनेछ यो चाहिँ खण्ड क रहेको छ नेपाली नाटकको अध्ययन भनेर चाहिँ तपाईँहरू चाहिँ आफ्नो विषयवस्तु तपाईँले विषय टपिक हेर्न सक्नुहुन्छ खण्ड क ख ग भनेर चाहिँ दिएको छ नाटक एकाङ्की र निबन्ध गरेर क ख गरेर पढाइएको छ र यसमा चाहिँ सुरुमा चाहिँ खण्ड क भनेर नेपाली नाटकहरूको अध्ययन रहेको छ तपाईँले चाहिँ नेपाली नाटकहरूको अध्ययन यो खण्ड कमा चाहिँ पढ्नुपर्ने विषयहरू मतलब टपिकहरू चाहिँ के हुन् भन्दाखेरि सुरुमा चाहिँ यो नाटकको सैद्धान्तिक परिचय र विकासक्रम भनेर यो एकाएकमा रहेको छ नाटकको परिचय यो नेपाली नाटकहरूको अध्ययन भन्ने जुन सुरु खण्ड कमा छ तपाईँ चाहिँ नाटकको परिचय पढ्नु पर्दछ पूर्वीय र पाश्चात्य विद्वानका मतका आधारमा नाटकको परिभाषा खासमा चाहिँ यो नाटकको परिभाषा हो त्यसै गरी नाटकको वर्गीकरण त्यसै गरी नाटकका तत्त्वहरू र नेपाली नाटकको विकासको विकास नेपाली नाटकको विकास यो पाँचवटा कुराहरू तपाईँले चाहिँ एकाएकमा अथवा नेपाली नाटकहरूको अध्ययन खण्ड कमा चाहिँ तपाईँले चाहिँ यति कुराहरू चाहिँ तपाईँले चाहिँ पढ्नु पर्दछ यो नाटकको सैद्धान्तिक परिचय र विकासक्रम जुन एकाएक छ एकाएकमा चाहिँ तपाईँले चाहिँ यति चाहिँ पाँचवटा चाहिँ तपाईँले चाहिँ पढ्नु पर्दछ जसमा चाहिँ आज म तपाईँलाई चाहिँ नाटकको परिचय र परिभाषा आज म तपाईँलाई सेयर गर्न गइरहेको छु यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो नाटकको परिचय उल्लेख गर्नुहोस् भनेर भनेको छ यो नाटकको परिचय म यहाँ तपाईँलाई चाहिँ पढेर म तपाईँलाई सुनाउँछु साहित्यका विविध विधाहरूमध्ये नाटक सशक्त एवं प्राचीनतम विधा हो साहित्यका कथा कविता निबन्ध उपन्यास आदि विधाहरू मध्येको नाटक सबैभन्दा जेठो विधा हो नाटक रङ्गमञ्चीय कला हो त्यस्तै अभिनयात्मकता नाटकको प्रमुख पहिचान हो साहित्यका अन्य विधाभन्दा अभिनयात्मकता दृश्यात्मकताका आधारका कारण नाटक फरक हुन गएको हो यद्यपि नाटक पाठ्य विधा हुन भन्न सकिन्न तर कविता कथा निबन्ध आदि श्रव्य विधा हुन् भने नाटक श्रव्य र दृश्य विधा पनि हो यसै कारण रङ्गमञ्चीय विशेषता तथा अभिनयात्मक र दृश्यात्मकताका कारण नाटक प्राचीन कालदेखि आजसम्म पनि लोकप्रिय रहँदै आएको छ नाटक संस्कृत तत्सम शब्द हो नट धातुमा अक प्रत्यय लागेर निष्पन्न भएको नाटक शब्दले अभिनयलाई बुझाउँछ अङ्ग्रेजीको ड्रामा शब्दले पनि अभिनय अनुकरण अर्थ प्रकट गर्दछ संस्कृत साहित्यमा नाटकलाई मूलत दृश्य काव्य भनेर परिभाषित गरिएको छ नाटक अभिनय गर्न सकिने किसिमको हुनुपर्छ पूर्वीय जगतमा नाटक इतिहास प्रसिद्ध लोक कथावस्तु भएको पञ्चसन्धिले युक्त मानवीय सुख दुःख चित्रण गरिएको वीर र शृङ्गारमध्ये एक रस भएको चार पाँच र बढीमा नौ दस अङ्क भएको पात्र भएको अभिनय गुणले भरिएको साहित्यिक कृति नै नाटक हो पाश्चात्य साहित्यमा पनि नाटकलाई अनुकरणात्मक र अभिनय गर्न मिल्ने विधाको रूपमा चित्रण गरिएको छ अभिनयका माध्यमबाट मानवीय जीवन जगतका विविध पक्षको चित्रण गर्ने सशक्त विधाको रूपमा नाटकलाई मिलेको छ यसरी
पूर्व पश्चिमतिर नाटकलाई जीवन जगतको अनुकरणसँग तुलना गरेको छ। यो चाहिँ भयो नाटकको परिचय। अब चाहिँ नाटकको परिचय परिभाषा पूर्वी पाश्चात्य विद्वानका अवधारणा र निष्कर्ष पर्दछन्। यसमा चाहिँ निष्कर्ष पर्दछन् केही विद्वानका परिभाषाहरूलाई निम्नअनुसार उल्लेख गरिन्छ। यो चाहिँ केही विद्वानहरूको चाहिँ भनाइ चाहिँ नाटकप्रति चाहिँ रह्यो। सुरुमा धनञ्जयले चाहिँ के भन्नुभएको छ भने नायक नायिकाको अवस्था आन्तरिक भाव एवं बाह्य चेष्टाले चेष्टाको अनुकरण नै नाटक हो भनेर चाहिँ धनञ्जयले भनेको छ। भने अरस्तुले के भनेको छन् भन्दाखेरि नाटकले जीवनको अनुकरण गर्छ र यो वर्णनात्मक नभएर अभिनयात्मक हुन्छ। अरस्तुले चाहिँ भनेको छ। त्यसै गरी केशव प्रसाद उपाध्यायले चाहिँ नाटक देश काल र वातावरण विशेषसित सम्बन्धित नरनारीको जीवनलाई अभिनेता अभिनेत्रीद्वारा वार्तालाप र कार्यक्रमहरूमा अभिनय गरेर देखाइने कला हो। त्यसै गरी भिक्टर ह्युगोले चाहिँ के भनेका छन् भन्दाखेरि नाटक प्रकृति प्रतिबिम्बित हुने दर्पण हो। त्यसै गरी सार्सीले चाहिँ रङ्गमञ्चमा जीवनको अनुकृति उपस्थित गर्ने सबै साधन वा वस्तुहरूको योग र त्यसरी दर्शनहरूमा उत्पन्न गर्ने सत्यको भ्रान्ति नै नाटक हो भनेर चाहिँ भनेका छन्। अब यो कुराहरूलाई चाहिँ हेर्दाखेरि यो परिभाषाहरू हेर्दा चाहिँ समयको परिवर्तन प्रभावसँगै पुराना कुराहरूलाई नयाँले प्रतिस्थापन गरे चाहिँ नाटक सम्बन्धी परिभाषा पनि समकालीन युगमा अपूर्ण असान्दर्भिक लाग्न सक्छ। तर विद्वानका परिभाषाका आधारमा नाटक इतिहाससँग सम्बन्धित वा दुःख सुख चित्र गरेको अभिनयात्मक विधा हो भन्न सकिन्छ। यसलाई चाहिँ के भन्न सकिन्छ भन्दाखेरि यो नाटक इतिहाससँग सम्बन्धित सुख दुःख चित्रण गरिएको अभिनयात्मक विधा हो। यो सुख दुःख चाहिँ चित्रणको रूपमा गरिएको छ होइन, अभिनयको रूपमा चाहिँ यो एउटा विधा हो। सुख दुःख व्यक्त गर्ने चाहिँ यो चाहिँ अभिनयात्मक विधाहरू चाहिँ नाटकको भनिन्छ भनिएको छ। यो चाहिँ रहेको थियो, मैले तपाईँलाई चाहिँ दुईवटा मात्र सेयर गर्छु भनेर भनेको छ। यो परिभाषा र परिचय, मैले तपाईँलाई चाहिँ यो दुईवटा चाहिँ यो नाटकको परिचय र परिभाषा चाहिँ मैले तपाईँलाई चाहिँ सेयर गरेँ। यो तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ, यसलाई तपाईँले चाहिँ सुनेर तपाईँले बुझ्न सक्नुहुन्छ। सुन्नुहोस् पहिला सुरुमा चाहिँ, अनि त्यसपछि तपाईँले बुझेको कुराहरूलाई तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यो कुराहरूलाई तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। अन्य ठाउँबाट तपाईँले सुन्नुभएको छ है, त्यहाँबाट पनि तपाईँले चाहिँ सुनेको सुनेर बुझेको कुराहरू चाहिँ तपाईँले चाहिँ लेख्नु होला। फेरि यो सुन्दाखेरि तपाईँले चाहिँ अब अलि ध्यान दिएर तपाईँले चाहिँ सुनेर बुझिन्छ, बुझिसकेर तपाईँले चाहिँ लेख्न सक्छ। त्यो कारणले गर्दा तपाईँले चाहिँ यो नाटकको परिचय र परिभाषा रहेको छ, त्यसलाई
आउने समयहरूमा म तपाईँलाई यो अरू बाँकिरहेको तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला तपाईँ साथीहरूलाई पनि, र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि तपाईँले चाहिँ गरिदिनु होला।